जे चन्द्र सुरेश सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र आज पनि म विक्रम मवाल हजुरहरूको निम्ति प्रश्न लिएर उपस्थित भइसकेको छु र यो प्रश्न निकै नै महत्त्वपूर्ण छ र हजुरहरू सबैले ध्यानपूर्वक हेर्नुपर्ने जरुरत छ। यदि हजुरहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, किनकि हजुरहरूको निम्ति हामी प्रत्येक दिन भिडियोजहरू बनाइरहेका हुन्छौँ। हजुरहरूले उक्त भिडियोज मिस नगर्ने हो भने हजुरहरूले सब्स्क्राइब गर्नुपर्ने हुन्छ। यति भन्दै अब म यो क्वेसन सल्भ गर्छु, हजुरहरूले मलाई कृपया फलो गर्नुहोला। यो क्वेसन सल्भ गर्नभन्दा अगाडि केही बेसिक चिज हजुरहरूलाई म भन्न चाहन्छु। जस्तै साइन स्क्वायर यक्स इज इक्वल टु 1 माइनस कस स्क्वायर यक्स हुन्छ। यो फर्मुला हजुरहरूमा थाहा पाउनुपर्ने हुन्छ, हजुरहरूले थाहा पाउनुपर्ने हुन्छ। अर्को भनेको हजुरहरूको 2 साइन स्क्वायर यक्स भनेको हजुरहरूको के हुन्छ भने 1 माइनस कस 2x हुन्छ। यो फर्मुला पनि हजुरहरूले थाहा पाउनुपर्ने हुन्छ है। अनि अर्को भनेको हजुरहरूको 2 कस ए डट कस बी हुन्छ भने हजुरहरूले कस ए प्लस बी हैन, कस ए प्लस बी ड प्लस कस ए माइनस बी, यो फर्मुला पनि हजुरहरूमा अवगत हुनुपर्छ। यति फर्मुला हजुरहरूलाई थाहा छ भने यो क्वेसन धेरै गाह्रो क्वेसन हैन है। अब म यो क्वेसन सल्भ गर्छु, हजुरहरूले मलाई प्लिज फलो अप गर्नु होला है त। म लेफ्ट ह्यान्ड साइड लिन्छु, टेकिङ लेफ्ट ह्यान्ड साइड कस स्क्वायर यक्स डट साइनको पावर 4x हैन। यति भइसकेपछि अब म यो साइनको पावर 4x लाई कस स्क्वायर यक्स डट साइनको पावर 4x भनेको हजुरहरूको साइन स्क्वायर यक्स को होल स्क्वायर हो हैन। त्यो भनेको हजुरहरूको कस स्क्वायर यक्स डट साइन स्क्वायर यक्स इन्टु डट हैन, त्यसलाई पनि डटले रिप्रेजेन्ट गरौँ, साइन स्क्वायर यक्स हो हैन। अब म यो साइन स्क्वायर यक्स एउटालाई अगाडि लेख्छु, साइन स्क्वायर यक्स डट यो साइन स्क्वायर यक्स डट कस स्क्वायर यक्स है। केही फरक पर्दैन, यसलाई पछाडि लेखेको हो र यो दुईटा एक्सप्रेसनलाई अगाडि सारेको मात्र हो। साइन स्क्वायर यक्सलाई म केही गर्दिनँ, डट लेखेँ, तर जुन हामीलाई यो फर्मुला थाहा छ साइन 2a इज इक्वल टु 2 साइन ए डट कस ए भन्ने यो फर्मुला पनि हजुरहरूले थाहा पाउनुपर्ने हुन्छ है त। यो फर्मुला चाहिँ यो एक्सप्रेसन चाहिँ म ल्याउने कोसिस गर्छु। मैले यसलाई के गर्न सक्छु भने 1/4 इन्टु 4 गरेँ भने 4 र 4 काट्यो भने 1 नै आउँछ हैन, यसमा कुनै डाउट छैन। अनि त्यसपछि साइन स्क्वायर यक्स डट कस स्क्वायर यक्स गर्छु। हजुरहरूले यो 4 र 4 काट्नुभयो भने यही एक्सप्रेसन आउँछ है त। हाम्रो अहिलेसम्म पनि एक्सप्रेसन ब्यालेन्समै छ। यो मैले आफ्नो फाइदाको लागि केही थपेको हुँ है त। अब यो 1/4 मा म यो 1/4 अगाडि लेख्छु, अनि साइन स्क्वायर यक्स यो भयो, यो साइन स्क्वायर यक्स यो भयो। अब यो 4 साइन स्क्वायर यक्सलाई चाहिँ 4 साइन स्क्वायर यक्स डट कस स्क्वायर यक्स भनेको हजुरहरूको 2 साइन एक्स डट कस एक्स को होल स्क्वायर हो है। 2 साइन एक्स डट कस एक्स भनेको हाम्रो साइन 2x हुन्छ। यो फर्मुला युज गरेको हो हामीले है। यो फर्मुला युज गर्ने हो भने 1/4 साइन स्क्वायर यक्स डट लेखौँ, यो मल्टिप्लाईको ठाउँमा डट लेखौँ। अब साइन स्क्वायर 2x है त। यो भनेको साइन 2x भयो, अनि यो होल स्क्वायर भएकोले यहाँ साइन स्क्वायर 2x लेख्यौँ है त। अब फेरि म 1/4 साइन स्क्वायर यक्स लेख्छु डट, हामीलाई अब थाहा छ यहाँ हामीलाई थाहा छ 2 साइन स्क्वायर यक्स भनेको 1 माइनस कस 2x हो। हेर्नुहोस् त लेफ्ट ह्यान्ड साइडमा सबै कस 6x कस 4x कस 2x छ। त्यसैले हाम्रो सकेसम्म हाम्रो ट्राई भनेको यो कस 2x को यो फर्महरू ल्याउने हो। त्यसैले यहाँ 2 साइन स्क्वायर यक्स छ हैन, यहाँ 1 माइनस कस 2x छ। त्यसैले हाम्रो उद्देश्य भनेको अब यहाँ के हुन्छ भने यो साइन स्क्वायर 2x मा म के गर्छु भने 1/2 थप्छु, इन्टु 2 गरेँ हैन, इन्टु 2 गरेँ, अनि साइन स्क्वायर 2x गरेँ है त। यो के गरेको हो, 2 र 2 काट्यो भने आफ्नो फाइदाको लागि 2 साइन स्क्वायर 2x बनाउनु खोजेको हो, यो फर्ममा ल्याउन खोजेको हो हैन। यहाँ यक्स छ तर यहाँ चाहिँ साइन 2x छ हैन, त्यति मात्र फरक हो। त्यो फर्ममा ल्याउनलाई मलाई 2 चाहिन्थ्यो हैन, त्यो 2 युज गर्नलाई मैले 1/2 थपेको हो है त। 2 काट्यो भने हजुरहरूको यही एक्सप्रेसन आउँछ। हाम्रो एक्सप्रेसन अहिलेसम्म पनि ब्यालेन्समै छ है त। अब यो 1/2 लाई म यता लगेर मल्टिप्लाई गर्छु, 4 2 जा 8 हुन्छ, अनि साइन स्क्वायर यक्स हुने भइहाल्यो डट 2 साइन स्क्वायर 2x को ठाउँमा म फर्मुला हाल्छु 1 माइनस कस 4x हुन्छ है त। 1 माइनस कस 4x हुन्छ, यो फर्मुला युज गरेको है। यहाँ यक्स को ठाउँमा 2x छ, अनि यहाँ 2 इन्टु 2 गर्ने बेला 4x आइहाल्छ है त। 1 माइनस कस 4x आयो। अब हामी मल्टिप्लाई गरौँ, इज इक्वल टु यसले मल्टिप्लाई गर्ने हो भने 1/8 साइन स्क्वायर यक्स हुन्छ, 1/8 साइन स्क्वायर यक्स इन्टु 1 त्यही हुन्छ, माइनस 1/8 साइन स्क्वायर यक्स डट कस 4x है त, कस 4x है त। अब हजुरहरूलाई मैले भनेको थिएँ यहाँ साइन स्क्वायर यक्स भनेको के हो त, यता
साइन स्क्वायर एक्स भनेको 1 माइनस कस स्क्वायर एक्स हो। अब त्यो फर्मुला चाहिँ हामी गएर यता यो साइन स्क्वायर एक्समा हालौँ है त। 1/8 साइन स्क्वायर एक्स माइनस 1/8 1 माइनस कस स्क्वायर एक्स डट कस 4x है त इज इक्वल टु 1/8 साइन स्क्वायर एक्स माइनस मल्टिप्लाई गरौँ 1/8 1/8 मात्र बाँकी हुन्छ 1/8 यहाँ डट कस 4x छ त्यसै 1/8 इन्टु 1 इन्टु पर्खिनु है त यो कस 4x लाई म यता लेख्छु कस 4x हैन यो साइन स्क्वायर एक्स भएको यो भयो कस 4x हाम्रो मल्टिप्लाईमा छ त्यसैले त्यो पनि यो एक्सप्रेसनमा इन्क्लुड भएकोले पहिला म यसलाई यो cos 4x लाई यता लेखे है 1/8 पछि 1 माइनस cos स्क्वायर x त्यसपछि 1/8 sin स्क्वायर x माइनस 1/8 cos 4x ले 1 लाई मल्टिप्लाई गर्ने हो भने 1/8 cos 4x हुन्छ माइनस इन्टु माइनस प्लस हुन्छ अनि 1/8 cos 4x डट cos स्क्वायर x है त cos स्क्वायर x यो एक्सप्रेसनले यो टर्मले यसलाई मल्टिप्लाई गरेको हो है त। यति भइसकेपछि अब हजुरहरुको 1/8 sin स्क्वायर x हैन sin स्क्वायर x माइनस 1/8 cos 4x 1/8 cos 4x प्लस यहाँ यो cos स्क्वायर x छ हैन। अब म त्यसलाई के गर्छु भने हजुरहरुको 1/8 डट cos 4x डट 1/2 इन्टु 2 गर्छु है ताकि यहाँ 2 cos स्क्वायर x आओस् हैन 2 cos स्क्वायर x आओस् अनि हामीलाई थाहा छ cos स्क्वायर x 2 cos स्क्वायर x भनेको हजुरहरुको यहाँ लेख्दिन यतातिर लेखौँ है त 2 cos स्क्वायर x भनेको हजुरहरुको के हुन्छ त 1 प्लस cos 2x हुन्छ भन्ने हामीलाई थाहा छ है त। त्यसैले यो फर्मुला युज गर्नलाई चाहिँ मैले 2 ले मल्टिप्लाई गरेर 2 ले नै डिभाइड गरेको हो। यहाँ हेर्नुस् त मलाई 2 cos स्क्वायर x चाहिन्छ त्यसैले 2 लेखे अनि यो 2 काट्नलाई 1/2 हुनुपर्छ हैन ताकि यो एक्सप्रेसन चाहिँ यहाँ ब्यालेन्स होस् है त। यति भइसकेपछि अब 1/8 sin स्क्वायर x माइनस 1/8 cos 4x प्लस 1/8 cos 4x 1/8 इन्टु 1/2 गरौँ हैन 1/16 लेखौँ यहाँ 8 इन्टु 2 16 अब यो 2 cos स्क्वायर x को ठाउँमा हामी लेखौँ 1 प्लस cos 2x हैन यो 2 cos स्क्वायर x को ठाउँमा 1 प्लस cos 2x लेख्यौँ हामी फर्मुलाको बाट इज इक्वल टु 1/8 sin स्क्वायर x माइनस 1/8 cos 4x हैन यो टर्मले मल्टिप्लाई गरौँ प्लस 1/16 cos 4x हुने भयो यो इन्टु 1 हैन यो इन्टु प्लस 1/16 cos 4x डट cos 2x हुने भयो हैन इज इक्वल टु अब के हुन्छ त हजुरहरुको 1/8 sin स्क्वायर x माइनस अब यो 1/8 माइनस 1/8 प्लस 1/16 cos 4x सल्भ गर्ने हो भने हजुरहरुको के आउँछ अब यहाँ रफमा गरौँ है यहाँ रफमा गरौँ माइनस 1/8 cos 4x प्लस 1/16 cos 4x भनेको हजुरहरुको 16 एलसीएम हुने भयो माइनस 2 cos 4x प्लस cos 4x हुन्छ हैन इज इक्वल टु के हुन्छ त माइनस 2 प्लस 1 माइनस cos 4x बाइ 16 है त माइनस cos 4x बाइ 16 यो अब यो दुईटाको ठाउँमा अब यो भ्यालु हालौँ है त यो जुन दुईटा छ यो दुईटाको ठाउँमा माइनस 1/16 cos 4x लेखौँ है त यो दुईटा सल्भ गरेर यति आउँछ भनेर हामीले थाहा पाउनु पर्यो प्लस अब यो 1/16 जुन छ अब यहाँ 2 cos 4x डट cos 2x छ है त ल ठीक छ म अहिले यही लेख्छु 1/16 cos 4x डट cos 2x छ यता स्पेस पुगेन त्यसैले म नेक्स्ट पेजमा लेख्छु यो एक्सप्रेसन म फेरि सार्छु है त हाम्रो के आएको थियो भने 1/8 sin स्क्वायर x माइनस 1/16 cos 4x प्लस 1/16 cos 4x डट cos 2x है त। अब हजुरहरुको 1/8 sin स्क्वायर x भइहाल्यो माइनस 1/16 cos 4x अब प्लस म के गर्छु भने 1/16 इन्टु 1/2 इन्टु 2 गर्छु हैन 2 2 काट्यो भने 1 नै हुने हो अनि यहाँ cos 4x डट cos 2x है त। यति भइसकेपछि हजुरहरुको 1/8 sin स्क्वायर x माइनस 1/16 cos 4x हैन प्लस 16 इन्टु 2 1/32 अब 2 cos 4x डट cos 2x को फर्मुला हालौँ हामी cos ब्र्याकेटमा हालौँ cos 4x प्लस 2x हैन यो 2 cos a डट cos b को फर्मुला हाल्यो cos a प्लस b प्लस cos a
माइनस बी यो फर्मुला हाल्यौँ है ब्र्याकेट क्लोज गरौँ इज इक्वल टु 1/8 sin स्क्वायर एक्स माइनस 1/16 cos 4x प्लस 1/32 हजुरहरूको के हुन्छ त अब cos 4x प्लस 2x भनेको हजुरको cos 6x हुन्छ प्लस cos 2x हुन्छ है त 4x minus 2x cos 2x है त यति भइसकेपछि अब 1/8 sin स्क्वायर एक्स माइनस 1/16 cos 4x हैन प्लस यो मल्टिप्लाई गरौँ 1/32 cos 6x हुन्छ प्लस यो भनेको 1/32 cos 2x हुन्छ है इज इक्वल टु अब हामी यो 1/8 sin स्क्वायर एक्स को ठाउँमा चाहिँ यसको भ्यालु हालौँ हैन यसलाई पनि हामी के गर्न सक्छौं भने 1/8 इन्टु 1/2 इन्टु 2 गरेर 2 sin स्क्वायर एक्स बनाऊँ हैन 2 2 काट्यो भने 1 बाँकी हुन्छ यो भनेको यही एक्सप्रेसन आउँछ है यसमा 2 sin स्क्वायर एक्स बनायो माइनस 1/16 cos 4x प्लस 1/32 cos 6x हैन अनि प्लस 1/32 cos 2x है त यति भइसकेपछि अब 8 इन्टु 2 1/16 हुन्छ 2 sin स्क्वायर एक्स 2 sin स्क्वायर एक्स नै भइहाल्यो माइनस 1/16 cos 4x प्लस 1/32 cos 6x प्लस 1/32 cos 2x इज इक्वल टु अब 1/16 भइहाल्यो 2 sin स्क्वायर एक्स को हामीले फर्मुला अघि भर्खर भनेका थियौं 1 माइनस cos 2x हैन माइनस 1/16 cos 4x प्लस 1/32 cos 6x प्लस 1/32 cos 2x है त अब मेरो उद्देश्य भनेको के हुन्छ भने ठीक छ यो मल्टिप्लाई गरौँ पहिला 1/16 भइहाल्यो 1/16 इन्टु यो 1/16 cos 2x माइनस 1/16 cos 4x हैन प्लस 1/32 cos 6x प्लस 1/32 cos 2x अब के गरौँ भने यो 16 यो डिनोमिनेटरमा सबै 32 लिएर आउँ हैन ताकि यो लाइक फ्र्याक्सन बनाऊँ यो सबैले त्यसैले म के गर्छु भने न्युमरेटर र डिनोमिनेटरमा यो यता मल्टिप्लाई गर्छु 2 1 जा 2 2 बाइ अनि 16 इन्टु 2 32 है त माइनस अब यहाँ पनि त्यही गरौँ 2/32 cos 2x हैन माइनस यहाँ पनि 2/32 न्युमरेटर डिनोमिनेटर दुवैलाई 2 ले मल्टिप्लाई गरेको है त cos 4x अब यहाँ त 32 छटेछ त्यसैले के गर्नु पर्दैन 1/32 cos 6x प्लस 1/32 cos 2x है त 1/32 cos 2x अब माइनस 32 cos 2x र 1 + 32 cos 2x हजुरहरूले सल्भ गर्ने हो भने के हुन्छ त 2/32 माइनस cos 2x/32 बाँकी हुन्छ हैन अनि यहाँ भनेको माइनस 2/32 cos 4x नै हुने भयो अनि प्लस cos 6x/32 त यही भइहाल्यो है यो त अब हामीले सल्भ गरिसक्यो यो र यो चाहिँ हामीले cos 2x सेम भएकोले यो सल्भ गरेर यहाँ माइनस cos 2x/32 आइसक्यो है त यति भइसकेपछि अब हामी 1/32 कमन लियौं 1/32 कमन लियौं बाँकी भयो 2 माइनस cos 2x 2 माइनस cos 2x अनि माइनस cos 4x है माइनस cos 4x प्लस cos 6x हाम्रो RHS प्रुफ भयो हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूको निम्ति हामी प्रत्येक दिन भिडियोजहरु बनाइरहेका छौं हजुरहरूले उक्त भिडियोजहरु मिस नगर्ने हो भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ यति भन्दै हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु जय चन्द्र सूर्य।